नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। हामीले अगाडिको भिडियोमा AutoCAD को इन्ट्रोडक्सन अनि हामीले सबै टुलहरु चलाउन सिकिसकेका छौं र हामी यस भिडियोमा साइडबाट नापेर ल्याएको प्लानलाई हामी AutoCAD मा कसरी बनाउने भनेर हामी सिक्ने छौं र त्यो प्लानमा हामी डाइमेन्सन दिने छौं अनि एरिया नाप्न सिक्ने छौं। हामीले साइड प्लान नाप्दाखेरि चाहिँ हामीले कुन चाहिँ साइड सिधा छ भनेर हामीले याद गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीले AutoCAD मा बनाउँदाखेरि हामीले त्यो सिधा लाइनलाई रेफरेन्स लिएर हामीले काम गर्न सक्छौं। यदि हाम्रो जग्गा चाहिँ धेरै नै बाङ्गो छ, कुनै पनि साइड स्ट्रेट छैन भने हामीले त्यसलाई अलाइन गरेर काम गर्नुपर्छ, जसले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। मैले अहिले चाहिँ यो साइडमा नापेर ल्याएको यहाँ फोटो छ र म यसलाई चाहिँ हामी AutoCAD मा कसरी बनाउन सक्छौं म तपाईहरुलाई देखाउँछु। सुरुमा म यो 28 फिट लाई एउटा म बेस लाइन लिएर म बनाउँछु। लाइन गरेर 28 फिट गरे र म यो डायगोनल र यो लाइनलाई म बनाउँछु। हामीलाई डायगोनल चाहिँ कतिको एंगलमा छ थाहा छैन, त्यसकारणले म सर्कल युज गरेर सर्कल बनाउँछु। 50 फिट 10 इन्च भयो। अनि त्यसपछि यो 42 6 अर्को सर्कल बनाउँछु। 42 फिट 6 इन्च। हाम्रो यो दुईटा सर्कलले जुन ठाउँमा इन्टरसेक्ट गर्छ त्यही ठाउँ हाम्रो पोइन्ट हुन्छ। यो एउटा लाइन भयो र अर्को लाइन यो भयो। अनि त्यसपछि यो सर्कललाई डिलिट गरेपछि म अर्को साइडहरु यो 42 फिट 6 इन्च र 28 फिट म त्यो बनाउँछु। यहाँबाट उता 28 फिट भयो। त्यसपछि यहाँबाट 42 6 चाहिँ यहाँ पनि हाम्रो इन्टरसेक्ट भएको पोइन्ट लिन्छौं। हाम्रो साइड प्लान र माथि हाम्रो 13 फिट को बाटो छ, त्यसको लागि अफसेट गरेर 13 फिट गर्छु र म यसलाई अफसेट गरिदिन्छु। यसलाई चाहिँ म एउटा लेयरमा राखिदिन्छु र हामी अब यसलाई डाइमेन्सन दिने छौं। डाइमेन्सनको लागि DIM गरेर इन्टर गर्यो भने यो हाम्रो 28 फिट 42 6 6 28 feet र यो 10 र बाटोको डाइमेन्सन 13 फिट। यो भयो हाम्रो ट्रायंगुलेसनको मेथडबाट हामीले यो साइड प्लान बनाएका छौं र म यो डाइमेन्सनलाई लेयरमा हाल्दिन्छु। यो लेयरमा हाल्दिन्छु।
यसको लागि यसलाई म्याच गरिदिन्छु। हामीले यो डाइमेन्सन पनि दियौं र हामी यसलाई अब यसको एरिया नाप्ने छौं। एरियाको लागि PL यो पोइन्ट सेलेक्ट गर्ने छौं। त्यसपछि CL क्लोज गर्छौं। क्लोज गरेपछि यसलाई सेलेक्ट गरेर यसलाई गरेर इन्टर गर्ने छौं र हाम्रो एरिया 1190 स्क्वायर फिट, पेरिमिटर 141 फिट हाम्रो यो देखाएको छ है। र यसलाई हामी टेक्स्टमा गएर साइड प्लान एरिया इज इक्वल्स टु 1190 स्क्वायर फिट गर्छौं। यो भयो हाम्रो साइड प्लान। हुन्छ, हामीले यो भिडियोमा साइड नापी ल्याएपछि AutoCAD मा कसरी बनाउने भन्ने सिकेका छौं र ट्रायंगुलेसन मेथडबाट हामीले साइड प्लान बनाउने, डाइमेन्सन दिने र यसको एरिया क्याल्कुलेट गर्ने हामीले गरिसकेका छौं। र अर्को भिडियोमा हामी यसमा फ्लोर प्लान, फर्स्ट फ्लोर प्लान अनि सेकेन्ड फ्लोर प्लान हामी गर्ने छौं र लगतै हामी एलिभेसन सेक्सन पनि हामी गर्ने छौं।